पहिलोचोटि आएको नि त अनि अनि अब पहिलोचोटि आएपछि त अब एउटा चिज त अब राखेर जानु पऱ्यो, अर्कोचोटि कहिले आउँछ कहिले आउँछ त्यो हेर्नु पऱ्यो। यसो अहिले चाहिँ हामी यहाँ पैसा राख्नु लाग्छ 500 रुपियाँ छोड्दै छोड्दै भयो, अलिक अलिक मान्छेहरू हेर्दैछ निकाल्छ र अब कोही बुटलबाट हुन्छ नि उसले उठाएर निकालेर लग्ला नसकौँ। ब्याक टु माई च्यानल यो बोनर फ्री आइसकेँ नयाँ एपिसोड लिएर, एपिसोड हाम्रो चौथो एन्ड आजको ब्लगमा चाहिँ म जान लागेको छु मेरो बनबाटिकाको ब्लग पहिले पनि आइसकेको छु तर बनबाटिकामा मैले अस्ति नै 5-5 रुपियाँ राखेर आएको थिएँ नि त, अनि त्यो चाहिँ निकाल्नु पऱ्यो कि अब हेर्नु पऱ्यो 3 महिनापछि कस्तो भयो त्यो 5 रुपियाँको नोट छ कि छैन भनेर त्यही चेक गर्नलाई जान लाग्यो। अनि हिजो चाहिँ रातभरि यस्तो भयानक पानी पर्छ यहाँ त, आम्मा नेपालको चाहिँ यस्तो गर्मी आएछ, यस्तो शीतल छ, अनि त्यो कारणले गर्दा चाहिँ होइन पाहाडहरू हिमालहरू यहाँदेखि सबै आँखाले क्लियर देखेछ कि, क्लियर पुरै क्लियर देखेछ कि, आँखाले हेर्दा पनि यस्तरी सब क्लियर देखेछ। त्यही नै हो अब चाहिँ यहाँदेखि बनबाटी कति छ 12 किलोमिटर त टाढा सो लाग्यो यहाँबाट, एन्ड बनबाटी म घुमिसकेको छु बट उनी घुमे छैन नि त, अनि उसलाई घुमाइदिउँ भनेर चाहिँ जान लाग्यो। सो त्यही नै हो, निस्किँ यहाँबाट घरबाट अनि भेट्दै गरौँ न बाटोमा। त्यही नै हो, अनि म चाहिँ एक्चुली पहिले पनि आइसकेको छु तर मलाई बाटोहरू याद छैन कि, के भन्छ गुगलको हेल्पले चाहिँ हामी आइरहेको छौँ, हल्का आधीसम्म चाहिँ याद छ जसले चाहिँ त्यो गडबडी चाहिँ भित्र गाउँ गाउँ भएर जानु पनि, के भन्छ मलाई त्यहाँदेखि याद छैन। त्यही भएर हाइवेमा चाहिँ हल्का मान्छे मिठो एउटा बोलेर पनि भए पनि बनाइदिउँ भिडियो लाम्रो हेर्छ भन्ने चाहिँ म याद गरिरहेको छु। दिनसँग चाहिँ यस्तो दामी छ यो हाइवे, मेन हाइवे होइन यो भित्रको हाइवे त्यही नै हो, सिनेमेटिक गरेर यस्तो साइड साइड यस्तो दामी दामी भ्यू देखिरहेको छ, इन्जोय गरेर भिडियो लगाएर यसको हजुर सिनेमेटिक फाइनली हामीले चाहिँ अब बनबाटिकाभित्र इन्टर गरिसकेछौँ। अहिलेको चाहिँ लोकेसन चाहिँ म यी हाम्रो यहाँ पैसा लुगाको ठाउँको ठ्याक्कै त पुलको माथि उभिएछु, पैसा छ किन हेर्ने कि न अहिले हेर्ने हिँड्जान लाग अहिले पैसा छ किन हेरौँ है, यहाँ अस्ति पैसा लुगाएको थियो नि त मैले सुरुमा त मैले यहीँ आएँ कि कस्तो याद पनि आएको क्या माग्छौँ चट्टक्का नेट भयो यतैतिर थियो क्या अरे कहाँ नेट लुगा थियो यार, होइन हो पुलमा हो क्या यस्तो थाहा यादै होइन त्यहीमा हो त्यहीमा हो यता साइडमा हो के उता साइडमा कि उता साइडमा हो त छैन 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 त्यो सिलको भित्र राखेको थियो कि त्यो हुन्छ नि सिसिलको भित्र सिसिलको भित्र राखेको थियो छैन जहाँ अब चट्ट राउन्ड हरौँ अनि त्यसपछि चाहिँ सिनेमेटिकहरू गरौँ हेर्नु भइसकेको होला अब हेर्नु भइसक्यो हेर्नु भएको छैन अनि फेरि हेर्नु मजा आउँछ यसको
तपाईँहरूको भाग्य नेपाने भर्खरै सुतेर उठेको अनि वनबाटीका आएको अनि भर्खर जङ्गल जङ्गलहरू जनावरहरू देखाएको त्यसपछि अब उतातिर जान लाग्यो घुम्नलाई आधी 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 ठाउँभन्दा बढी बाँकी छ त्यही घुमाउन जान लाग्यो देखाउन जान लाग्यो घाम टल्केछ घाम लागेछ त्यही भएर जान मन लाग्छ यहाँ शीतलमा बसिराख्नु मन लाग्छ अब जान्छु त्यही पनि अब भिडियो बनाउनै पर्छ ल भेटाउँला फेरि अर्को सिनेमेटिकमा बाई बाई हल्का अझै सिनेमेटिक हेर्नुभयो होला एन्ड अब चाहिँ म अन्तिम स्टेजतिर पुगिसकेको छु यो देखाउनु लागेको कि बबाल बनाएको नि होइन डरनाएको छ नि त यो अनि यतातिर पनि छ हल्का त्यो के अरे नक्कली जनावरहरू फोटो खिच्नलाई सो त्यही नै हो अब चाहिँ अब चेन्ज भएको भनेको एउटा एउटै चिज छ चेन्ज भएको त्यो भनेको अब यहाँ नयाँ ट्रेन लिएर आएर चाहिँ बाटोमा पनि चल्ने त्यति हो त्यसको पनि हल्का सिनेमेटिक हालिदिनु र अब के गर्ने के भन्ने अब के भन्नलाई केही छँदै छैन अब पहिले पनि बनाइसकेको ब्लग अब केही नयाँ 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 भएको भए पो अलिक भन्नुहुन्थ्यो सो त्यही नै हो जति जति सिनेमेटिकहरू हुन्छ अब सिनेमेटिक होला चाहिँ मैले हल्का सिनेमेटिक गराइसकेको होइन त्यो सिनेमेटिकमध्ये चाहिँ दुईवटा मात्र चिज मैले यहाँ अगाडि डिफ्रेन्स थिएँ कि तिन महिनामा अगाडि यो थिएन यो मैले भर्खर लास्टमा हालेँ त्यो चराको त्यो के हो त्यो मूर्ति भन्छ मूर्ति अनि चाहिँ यो बाटोमा हिँड्ने होला ट्रेन त थियो नि त उताको त्यो चाहिँ देखाएको मैले अलरेडी टोयलेट देखेको थिएन र अहिलेसम्म त्यही नै हो त्यति देखेँ मैले अरू के देखेँ मैले अरू यहाँ के देखेन यार सेम थियो के कटर कटर पहिले चाहिँ कटर यहीँ पहिले चाहिँ त्यो पनि त छ हो नाइस के हो यो पिजा पनि के पहिले चाहिँ दान चाटे खायो त्यही नै हो अरू यहाँ एउटा आइसक्रिम खायो एउटा आइसक्रिम 100 रुपियाँको चुना लायो अब फेरि दुइटा अझै आइसक्रिम खाने अब हामी दुईजना मिलेर आइसक्रिम किन्न जान्छु म अनि आइसक्रिम लिएर जान्छु म अनि खान्छौँ हामी अनि त्यो देखाउँछौँ खान्नौ चाहिँ फाइनल जान लाग्यो र कुन खाएर खा यस्तो घिनलाग्दो यस्तो घिनलाग्दो होला हा यसो घर जाम फर्केर आज के हुन्छ हुन त केही न केही त हुन्छ आज यसो घर जाम अनि देखाउँला के हुन्छ ओके फाइनल राति भइसकेको छ मोमो बनाएर खाँदैछौँ मोमो मोमो बनाएर खाँदा मेहनत गरेपछि मोमो पनि मिठो हुन्छ यस्तो गरिन्छ कपाल हालिन्छ तपाइन्छ मेन्ट गरिदिन्छ